सबैजनालाई म प्रकाश चन्द र आज एकदमै मेरो बाबा बनेर खेल्नु भएको छ पहिले श्रीकृष्णदाईको फिल्ममा धेरै पटक उहाँले खेलिसक्नु भएको छ सँगै बसेको भन्ने कुरा पनि मैले सुने र एकदम खुसी लाग्यो रेकर्ड गर्न मन लागिरहेछ केही भनिदिनु न श्रीकृष्णदाईको बारेमा श्रीकृष्ण श्रेष्ठ अब साह्रै नै उहाँ एउटा हाम्रो देशको लागि साह्रै राम्रो हिरो अनि फिल्म बनाउने डाइरेक्टर हुनुहुन्थ्यो अनि मैले बिहान दिउँसो जस यहाँ बाबुलाई देख्दाखेरि कता कता उहाँको फेस कपाल उहाँको लुगा लगाई हँसाइ बोलाइ सबै उनीसँग मिल्ने जस्तो लाग्यो अनि उहाँ चाहिँ हामी नजिकै नजिकै बसेको उहाँको बागबजारमा घर थियो त्यति बेला उहाँको पाँच छजना दाजुभाइ एउटा कि दुईवटा दिदीबहिनी थियो बा आमा सबैसँग हाम्रो चिनजान थियो अनि उहाँ चाहिँ पहिला मेरो विचारमा उहाँ सुरुमा यो मञ्जनको विज्ञापनमा खेले जस्तो लाग्छ त्यहाँबाट सुरु भएको उहाँको चाहिँ यो सुटिङ लाइनमा त्यहाँबाट उहाँ धेरै अगाडि बढ्नुभयो धेरै राम्रो राम्रो फिल्म बनाउनु भयो धेरै हामीलाई एउटा कहाँ भेटिएला भन्ने फिल्ममा चार पाँचजना वकिलमा मलाई पनि एउटा वकिल बनाउनु भएको छ त्यो फिल्ममा त्यो फिल्म कसैले हेर्नुभयो भने अझै पनि त्यो हाम्रो चाहिँ धेरै डाइलेक्ट त छैन यो मुद्दा जसरी पनि जिताउनु पर्छ भन्ने चाहिँ हाम्रो डाइलेक्टहरू छ सानो सानो डाइलेक्टहरू छ त्यसरी चाहिँ उहाँले धेरै यो देशलाई धेरै मनोरञ्जन दिनुभयो नेपाली जनताहरूलाई राम्रा राम्रा फिल्म बनाएर धेरै श्रीकृष्ण श्रेष्ठ भनेपछि एउटा चाहिँ नेपालको एउटा हिरो हुनुहुन्थ्यो आज उहाँ हाम्रो माझमा हुनुहुन्न तर उहाँको कता कता नक्कल सक्कल मिल्ने एउटा बाबुलाई देख्न पाउँदा म धेरै खुसी लागेर आज उहाँलाई भने तपाईँको फेस त कसको कसको जस्तो लाग्यो भने मैले पछि श्रीकृष्ण श्रेष्ठको जस्तो जस्तो लायो मिल्दोजुल्दो रहेछ भनेर उहाँसँग गफ भयो हाम्रो अनि उहाँको विषयमा जति मैले जानेको थिएँ त्यति भनिदिएँ अहिले उहाँको बानी तपाईँलाई मनपर्ने बानी चाहिँ कुन बानी कस्तो बानी थियो उहाँको एकदमै तपाईँलाई मनपर्ने बानी उहाँको एकदमै राम्रो हाँसेर बोल्ने अनि फिल्म सुटिङ गर्न जाँदा पनि अब त्यहाँ 100-150 मान्छे हुँदा पनि कहिल्यै नरिसाउने उहाँले हाँसेरै सिकाउने केही टेकहरू बिग्रे पनि उहाँले चाहिँ गाली नगर्ने कसैलाई पनि अनि खानापिनामा पनि खाजा पानीमा पनि हेर्ने एकदमै राम्रो उहाँको दुईवटा तिनवटा फिल्ममा खेलेको छु म मलाई अरू त याद छैन कहाँ भेटिएला भन्ने फिल्मको चाहिँ मलाई याद छ त्यो पुलिस क्लबमा भएको थियो त्यो सुटिङ हाम्रो वकिलको रोल थियो पुलिस क्लबको हलमा भएको थियो त्यहाँ चाहिँ हिरोनीले कुनै चाहिँ आफूलाई नचाहिँदो सोध्ने मान्छेलाई बन्चाराले हानेर मारेको भएर पछि चाहिँ फेरि दिल्ली बजारको कालिका स्थानमा चाहिँ रातिको सुटिङ भएको थियो त्यो दिन रातै भरि म छु त्यहाँ बाबा हजुरले त थुप्रै नेपाली फिल्महरूमा पनि त्यो एक्टिङ गरिसक्नु भएको छ होइन र म एउटा आवाज सुनाउँछु हजुरलाई कहाँ भेटेला नै म एउटा आवाज सुनाउँछु है हजुर तिमीलाई जन्मिएको दुई दिनको बच्चासँग छुटिनु पर्दा मरे तुल्य भयो भनेपछि मेरो दाइले सानैदेखि दुःख गरी गरी हुर्काएको यो भाइसँग छुटिनु पर्दा कस्तो भयो होला म कति अभागी रहेछु कति अभागी न देउता जस्तो दाइको काक पाएँ न श्रीमती पनि राम्रो साथ पाएँ त्यसैले दुःख पर्दाको पीडा के हो बुझाइदिएको मात्र हो योभन्दा पहिले चाहिँ मैले आवाज सुनाएको थिएँ निरशासरको खाली पेट र खाली खुट्टाले क्रान्ति हुँदैन क्रान्तिकारी जीव क्रान्ति गर्नलाई पेटमा चारो र खुट्टामा उहाँको चाहिँ यस्तो र सेवा लाग्यो उहाँमा र श्रीकृष्ण दाईको धेरै कुरा भनिदिनु भयो हृदयदेखि नै होइन र एकदमै खुसी लाग्यो आज तपाईँसँग भेट्नु उहाँ हाम्रो छिमेकीमै बसेर हुर्कानु भएको हो त्यसो भएर उहाँको विषयमा त्यतिसम्म मलाई थियो धेरै धन्यवाद ल